हजुर सर, हाम्रो यसपालिको सेल्स चाहिँ पोहोरको वर्षभन्दा अलिकति डिप भएको छ, तर वी आर वर्किङ अन द्याट, बेटर हुन्छ होला। हजुर सर। ह्याप्पी भ्यालेन्टाइन डे। त्यहाँ राख्थ्यो। बिहे भएको पनि एक वर्ष हुन लागिसक्यो। उहाँ भनी सधैँ काम काम काम, मेरो लागि त कहिले फुर्सदै छैन। न मलाई कहिले गिफ्ट दिनुहुन्छ, न त कहिले घुमाउन नै लग्नुहुन्छ। हेलो। ओए, कहाँ छस्? घरमै छु यार। आज त भ्यालेन्टाइन्स डे, के छ तिमीहरूको प्लान? केही छैन यार, उहाँ सधैँ काममै बिजी होइसिन्छ, उहाँलाई सँगै बसेर चिहानी फुर्सद त छैन। ल हो र, हामी त आज घुम्न जान लागेको, तिमीहरू पनि जान्छौ कि? ए, एकछिनमा कल गर्छु नि है तिमीलाई म। भविष्यको लागि दौडिँदै गर्दा तिम्रो लागि मैले कहिले समय दिन पाइनँ। तिमीले भनेको ठाउँमा घुम्न जान पाएको छैन, भनेको गिफ्ट दिन सकेको छैन, तर यसको अर्थ यो होइन कि मैले तिमीलाई माया नगरेको होइन। तर यसपालिको यो भ्यालेन्टाइन मैले तिम्रो लागि एउटा पेन्टिङ अर्डर गरेछु मेरो क्यानभासबाट। होपफुली तिमीलाई राम्रो लाग्छ होला, र हाम्रो माया पनि यो पेन्टिङ जस्तै वर्षौँ वर्ष रहिरहोस्। ह्याप्पी भ्यालेन्टाइन्स डे बुढी। दिस भ्यालेन्टाइन एक्सप्रेस योर लभ विथ द लभ्ड वान्स। मेरो क्यानभास पेन्टिङ ह्याप्पिनेस।